नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको दमोलीमा गुरु पूर्णिमा एवं व्यास अवतरण दिवस मनाइयो। व्यास क्षेत्रको पर्यटकीय प्रवर्धनमा जोड दिनुपर्ने वक्ताहरूको भनाई। 42 बिपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस व्यासनगर समितिको आयोजनामा वृक्षारोपण तथा बिपीको शालिगमा माल्यार्पण कार्यक्रम सम्पन्न। देशैभर 10,00,000 बिरुवा लगाउने अभियान अन्तर्गत भानु नगरपालिका 11 वृक्षारोपण गरियो र बन्दीपुर 1 डुम्रेका विभिन्न स्थानमा खाने पानी पाइपमा क्षति। मर्मतका लागि सडक विस्तार आयोजना पूर्वी खण्डले अटेर गरेको छाप नाला खाने पानी आयोजनाको भनाइ। अब समाचार विस्तारमा। तनहुँको दमोलीमा गुरु पूर्णिमा एवं व्यास अवतरण दिवस मनाइएको छ। व्यास क्षेत्र शिव पाञ्चान विकास कोष एवं व्यास नगरपालिकाको आयोजनामा भएको कार्यक्रममा दमोली अञ्चल चौतारी बाटो र्याली सहित सफा सडक हुँदै व्यास नगरपालिकाको कार्यालय परिसरमा व्यासको प्रतिमामा माल्यार्पण गरी व्यास नगरपालिकाको सभा हलमा पुगेर कार्यक्रम गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले व्यास क्षेत्र एकदमै महत्वपूर्ण क्षेत्र रहेको बताए। व्यास क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक रहेको उनको भनाइ थियो। त्यही कारणले यसको मुख्य आज कार्यक्रम आयोजनको रूपमा हामीले व्यास क्षेत्र शिव पाञ्चायत कोषलाई नै मानेका छौँ। मलाई पनि के लाग्छ भने हामीले वास्तवमा यो व्यास जयन्ती मात्रै होइन, गुरु पूर्णिमाको रूपमा आजको दिनलाई भव्यताका रूपमा अगाडि बढाउनुपर्छ। गुरु पूर्णिमा मनाउँदै गर्दा हाम्रा विद्यालयमा अध्यापन गर्ने शिक्षक साथीहरू होइन, शिष्यको रूपमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि उपस्थित गराएर अलिकति तामझामका साथ ठुलो ठाउँमा गराउन सक्नु पायो भने मलाई लाग्छ अलिकति हामी कहाँ रहेका अहङ्कारहरू पनि त्याग हुन्थ्यो होला। हामी सबैले जानेका छौँ जस्तो हामी गर्छौँ, हामी नबुझेका कोही छैनौँ, तथापि हामी कर्तव्यबाट चिन भएका छौँ। हामीले आफ्नो कर्तव्य कसरी पुरा गर्दैनौँ यहाँ, तथापि आजको दिन वास्तवमा यो हिन्दू धर्मावलम्बीहरूको मात्रै होइन, आज हामीले बौद्ध धर्मावलम्बीहरू विशेष गरी बुद्ध भगवान्ले ज्ञान मारेको दिन पनि आज हो। हामी सबै हिन्दू बौद्ध चाहे जो भए पनि वास्तवमा आजको दिनलाई अलिकति पावन दिनको रूपमा मानेर अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ भोलि हामी सबैको कल्याण हुन सक्छ जस्तो मलाई लागेको छ। र व्यास नगरपालिकालाई म धन्यवाद भन्न चाहन्छु। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले व्यास क्षेत्रको विकासमा नगरपालिका लागि परेको बताए। बाटो देखाउने त्यो एउटा मुख्य आज चाहिँ विशेष रूपमा गुरु पूर्णिमाको रूपमा लिन्छौँ। सँगसँगै व्यास जन्म जयन्तीको अवसर रहेछ। व्यासले जुन किसिमको यो संसारलाई नै अँध्यारोबाट उज्यालोतर्फ लाए, जुन चाहिँ उहाँको ज्ञान र उहाँको चाहिँ चेतना अब उहाँको अहिलेखेर जुन छ त्यसैबाट संसार हेरेको छ र संसारको वास्तविकतालाई चाहिँ उहाँले चाहिँ उजागर गरिदिएको अध्ययनको माध्यमबाट पुराणले धेरै अध्ययन त्यतातिर छैनौँ, तर त्यति मात्र बुझेछौँ कि वेदको चाहिँ माध्यमबाट अगाडि बढाउन जुन कार्य गर्नुमा चाहिँ व्यासको जन्म जयन्तीको दुईवटा सन्दर्भ विशेष गरी आज चाहिँ रहेको छ। अब यसमा हामीले
व्यासूत्र शिव पाञ्चान विकास कोषका अध्यक्ष प्रेम प्रकाश भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्लाधिकारी जनार्दन गौतम, व्यास नगरपालिकाका प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, व्यास अन्न क्षेत्रका मूल संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबा, नेपाली काँग्रेस व्यास नगर सभापति सूर्यचन्द्र हड्कले, वेद अनुयायी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कृष्णकान्त काफ्ले, स्कन दमौलीका सचिव निरन्तर प्रभुजी लगायतले भनाइ राखेका थिए। कार्यक्रममा स्वागत क्षेत्र विकास कोषका उपाध्यक्ष मंगल प्रसाद श्रेष्ठले गरेका थिए भने कार्यक्रमको सहजीकरण सचिव ऋषिराम ढुङ्गानाले गरेका थिए। कार्यक्रममा वेदव्यासको विषयमा नेपाल रेडको सोसाइटी तनहुकी उपसभापति नारायणी अधिकारीले कविता वाचन गरेकी थिइन्। चार वेद तथा 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मभूमि दमोली भएकाले यसको प्रचार प्रसार गरी धार्मिक तथा सांस्कृतिक पर्यटकीय केन्द्र बनाइनुपर्नेमा जोड दिएको हो। पूर्वीय साहित्यका महाकवि वेदव्यासले यही भूमिमा महाभारत, चार वेद र 18 पुराणको रचना गरेको दावी र विभिन्न स्रोतले प्रमाणित गरेकाले व्यास भूमिको प्रचार प्रसार गरी पर्यटकीय केन्द्रको रूपमा विकास गर्नुपर्ने वक्ताहरूको भनाइ थियो। व्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृति भाषामा 18 पुराण र 18 उपपुराणको रचना गरेका थिए। नेपाली काँग्रेसको राजनीतिमा बीपीको आदर्श र सिद्धान्तलाई व्यवहारमा उतार्नु पर्नेमा वक्ताहरूले जोड़ दिएका छन्। नेपाली काँग्रेस व्यास नगर समितिले सदरमुकाम दमोलीमा बीपी कोइरालाको 42 स्मृति दिवसको अवसरमा आयोजना गरेको वृक्षारोपण तथा माल्यार्पण कार्यक्रममा बोल्दै काँग्रेस नेताहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै नेपाली काँग्रेस तनहुका निवर्तमान सभापति तथा व्यास नगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेले गाउँको विकास नै देशको विकास हो भन्ने बीपीको भनाई मनन गर्दै सबै नेताले गाउँ केन्द्रित विकास गर्नुपर्ने बताए। नेउपानेले बीपीलाई सम्झने मात्र होइन उनका जीवन्त विचार, राष्ट्र प्रेम र सिद्धान्तलाई अनुसरण गर्दै व्यवहारमा सबैले लागू गर्न जरुरी रहेको बताए। उनले बीपीका विचारलाई जनतासम्म लगेर कार्यान्वयन गर्न र व्यवहारमा लागू गर्न आग्रह गरे। नेपाली काँग्रेस तनहुका पूर्व सभापति रघुनाथ पौडेलले विचारलाई भन्दा सत्तालाई प्राथमिकता दिने र व्यक्ति केन्द्रित राजनीति गर्दा काँग्रेस कमजोर भएको बताए। बीपीको विचार आत्मसात गर्न नसक्दा पार्टी विचलन भइरहेको उनको भनाइ थियो। बीपीको सिद्धान्त अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्यमा जोड़ दिन नसक्दा देश कमजोर भएको उनले बताए। बीपीले भनेका सिद्धान्त अनुसार पैसाको अभावले कोही पनि नागरिक पढ्नबाट वञ्चित हुनु नपर्ने, सामाजिक सुरक्षा र सामाजिक न्यायमा सबैको उत्तिकै पहुँच हुनुपर्ने कुरालाई राज्यले अँगाल्न नसकेकोमा आफूलाई दुःख लागेको बताउँदै उनले सरकारमा रहेकाले बीपीको विचार, आदर्श र सिद्धान्त सम्झेर काम गर्न सुझाव दिए। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुका प्रमुख शान्ति रमण वाग्ले, गण्डकी प्रदेशका पूर्व मन्त्री दुबाटी विक, जिल्ला समन्वय समितिका पूर्व उपप्रमुख पवित्र पौडेल, नेपाली काँग्रेस व्यासनगर सभापति सूर्यचन्द्र हड्कले, सचिव सुरेश पुरी लगायतले बीपीलाई एक दिन मात्रै सम्झने नभई सधैँ सम्झेर उनले देखाएको बाटो अनुसार हिँडेर काँग्रेस बलियो बनाउनु पर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा व्यास नगरपालिका 3 बीपी वनवाटिका स्थित बीपी स्मृति पार्कमा रहेको बीपीको प्रतिमामा माल्यार्पण गर्नुका साथै वृक्षारोपण गरिएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गरेका कोइरालाको विक्रम सम्बत 2039 साउन 6 गते निधन भएको थियो। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान दिएका थिए। कोइरालाको जन्म 1971 भदौ 24 गते भएको हो। विक्रम सम्बत 2015 संसदीय निर्वाचन पछि 2016 जेठमा उनी पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। जीवनको लामो समयसम्म काँग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। प्रधानमन्त्रीत्व कालमा उनले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाएका थिए। विक्रम सम्बत 2017 पुस 1 गते साई नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अवदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। एक महिनापछि सेनाको सुन्दरी जल आर्सेनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रथम सभामुख कृष्ण प्रसाद भट्टराई, नेता गणेश मान सिंह लगायत मन्त्रीलाई सुन्दरीजल बन्दी गृहमा बन्दी बनाइएको थियो।
देशैभर 10 लाख बिरुवा लगाउने अभियान अन्तर्गत भानु नगरपालिका 11 मा वृक्षारोपण थालिएको छ। लुम्बिनी विश्व शान्ति मञ्चको सक्रियतारा कम्युनिटी लिडरसिप नेपालको सहकार्यमा त्रिभुवन मावि प्राङ्गणमा आइतबार वृक्षारोपण थालियो। भानु नगरपालिकाका नगर प्रमुख आनन्द राज त्रिपाठीले वृक्षारोपण शुरूआत गर्दै भानुलाई लिची र आँपको पकेट क्षेत्र बनाइने घोषणा गरे। कार्यक्रममा 103 वटा आँप, लिची, अम्बा, बयर, स्टार फ्रुट र जामुन प्रजातिका बिरुवा रोपण गरिएको विद्यालयका प्रधानाध्यापक हिरामणि ढुङ्गानाले जानकारी दिएका छन्। ग्रीन आर्मी नेपालका सदस्य तथा स्थानीय जनप्रतिनिधिले वृक्षारोपणमा सघाएका थिए। लुम्बिनी विश्व शान्ति मञ्चले हालसम्म देशभर लगाएको 1 लाख बढी बिरुवा हुर्किसकेको अध्यक्ष वासु गौतमले बताएका छन्। मञ्चले जलवायु जोखिम कम गर्न देशभर वृक्षारोपण र रुख संरक्षण अभियान सञ्चालन गर्दै आइरहेको छ। मुगलिन पोखराव सड़क आयोजना कार्यालय पूर्वी खण्डको सड़क विस्तार गर्ने क्रममा बन्दीपुर 1 डुम्रेमा विभिन्न स्थानमा खानेपानी पाइपमा क्षति भएपछि मर्मतका लागि अटेरी गरिएपछि छापनाला खानेपानी योजना उपभोक्ता समितिले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सड़क आयोजनाको पूर्वी खण्ड सड़क विस्तारको काममा CH22+300M CH25+700M विभिन्न स्थानहरूमा खानेपानी पाइपलाइन क्षति भई मर्मत कार्य नगरेको तथा पछिल्लो रकम भुक्तानी नभएको सड़क निर्माण गर्ने क्रममा पाइपलाइनमा क्षति हुँदा ढुङ्गा माटो सहितको लेदोपछि डीआई पाइपदेखि तलका एसडीपी पाइपलाइनहरूमा खानेपानी आपूर्तिमा 15 दिन अवरुद्ध भई डुम्रे बजारको माथिल्लो बजार लाइन पहिरोबाट क्षति भएको मर्मत गर्न र मर्मत रकम भुक्तानीका लागि पटक पटक लिखित र मौखिक पत्राचार गर्दा कुनै जवाफ दिइ नदेखिएकाले तत्काल मर्मतका लागि संस्थाका अध्यक्ष इम्ना खनालले बताएका छन्। मर्मतका लागि आग्रह गरिएको संस्थाका अध्यक्ष इम्ना खनालले बताएका छन्। उल्लेखित समस्याहरूको समाधानका उपायहरू यस संस्थाबाट समाधान गर्न खोज्दा पनि आयोजनामा मूर्त रूपमा कुनै किसिमको सहसहयोग नभएका कारणले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको अध्यक्ष खनालको भनाइ छ। खानेपानी जस्तो संवेदनशील क्षेत्रमा आयोजना कार्यालय पूर्वी खण्ड परामर्शदाता कार्यालय र सीसीसीसी प्रति उपभोक्ता र समिति यस किसिमको अपराधिक क्रियाकलाप प्रति घोर वसना सहित गहिरो निन्दा समेत गर्दछ। प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। साउन 6 गते आयोजना कार्यालय पूर्वी खण्ड परामर्शदाता कार्यालय र सीसीसीसीको उक्त खानेपानी योजना मर्मत जडान भएको खानेपानी समेत काटिएको छ। समस्या समाधान नभएसम्म का लागि धारा काटिएको समेत खानेपानी समितिले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको दमोलीमा गुरु पूर्णिमा एवं व्यास अवतरण दिवस मनाइयो। व्यास क्षेत्रको पर्यटकीय प्रवर्धनमा जोड दिनुपर्ने वक्ताहरूको भनाई। 42 बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस व्यासनगर समितिको आयोजनामा वृक्षारोपण तथा बीपीको शालिगमा माल्यार्पण कार्यक्रम सम्पन्न। देशैभर 10 लाख बिरुवा लगाउने अभियान अन्तर्गत भानु नगरपालिका 11 मा वृक्षारोपण गरियो र बन्दीपुर 1 डुम्रेका विभिन्न स्थानमा खानेपानी पाइपमा क्षति मर्मतका लागि सडक विस्तार आयोजना पूर्वी खण्डले अटेर गरेको छापनाला खानेपानी आयोजनाको भनाई। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।